डाक्टर साहबले त्यहाँ मिठो मिठो खाने, धेरै गरुङ्गोची नउचाल्ने, औषधि टाइममा खाने, आफ्नो ख्याल गर्ने भन्नुभएको छ। अबदेखि त्यहाँ तिमीले खाने मात्रै काम गर्ने। काम गर्ने त म छँदैछु नि। साँच्ची बच्चा जन्मेपछि मलाई गर्ने माया त घटाउँदैनौ नि, मलाई गर्ने माया त बाँडिन्न होला नि। धत लाटी, माया पनि बाँडेर बाँडिने र सकिने कुरा हो र। तिमीलाई त झन् धेरै माया गर्छु, तिमी बिना कसरी पूर्ण हुन्छु र। साँच्ची बच्चाको नाउँ चाहिँ के राख्ने होला? यसो गरौँ, छोरा भए सुयोग, छोरी भए सुयोगा राख्नु। हुँदैन, कहाँ हुन्छ, सधैँ तिमीले भनेको मात्रै हुन्छ। छोरा भए सुप्रिम राखौँ, छोरी भए सुप्रिया राखौँ। हुँदैन, तिमीले भनेको नाम धेरै आइसकेको छ, अलि युनिक राखौँ। त्यसो भए युनिक र युनिका राखौँ। यसो गरौँ, छोरा भए नि छोरी भए नि एउटै मिल्ने नाम राखौँ। ल हुन्छ, सोचौँ त। चढेर तानम लामाया ओराली झरे सममला दुःखमा सुख सँगसँगै झरौँला सुखमा माया बाँडौँला यही त हो तपाईँहरू सबैजनालाई पशुपतिनाथले रक्षा गरून्। तपाईँहरूको यात्रा शुभ रहोस्, राम्रोसँग जानुहोला, आफ्नो ख्याल राख्नुहोला। सुन्नुहोस् त, हजुर, हजुरको नाम के होला? खलबहादुर गन्धर्व। कस्तो मिठो गाउनु हुँदो रहेछ। धन्यवाद। हजुरको नम्बर दिन मिल्छ? भन्नुहोस् त। 41 95 हस्। देशै भए नि परदेशै गए नि सम्झनु निदाउने बेला घर देशै भए नि परदेशै गए नि सम्झनु निदाउने बेला सुखमा सबैले बिर्सन्छन् अरे सम्झनु दुःखकै कति ढिला गर्नुभएको, यति अबेरसम्म आउने हो मलाई एक्लै छोडेर, मेरो माया लाग्दैन? हेर न, यस्तै छ अब कामको सिलसिलामा, कहिले कहाँ पुगिन्छ कहिले कहाँ पुगिन्छ थाहा नै हुँदैन। तिमीलाई थाहा छँदैछ नि, काम नगरी खान पुग्दैन, मायाले संसार चल्दैन। अब यही त हो नि माया प्रेममा, कहिले कहाँ कहिले कहाँ। नपुगे नपुगोस्, यस्तो समयको भरै नभएको काम नगरौँ बरु।
आफ्नै केही काम गरेर बसौँ। अब तिमीले भनेपछि म नाइ भन्छु होला त। हुन्छ। छोरी, आज त शनिबार हो नि, के को स्कुल जाने? तिमीलाई त्यति पनि याद छैन? हजुर बाहेक यो संसारमा मेरो को छ? अनि हजुरले सम्झाउनु परेन त बाबा? हजुर किन सधैँ तुलसीको पूजा गर्नुहुन्छ? यो पनि तुलसी, म पनि तुलसी भएर हो। हामीले तुलसीको पूजा गर्यौँ भने सब थोक पाइन्छ नि छोरी, जसमा ज्ञान धन बुद्धि सबै बढ्छ। अनि तुलसीमा त तिम्रो आमाको प्राण बसेको छ, त्यसैले यो तुलसी र तिमी तुलसी मेरो प्राण भएनौ त। अनि आमाले पनि तुलसीको पूजा गर्नुहुन्थ्यो त? यो सबै उनैको देन हो छोरी, त्यसैले त आज म उनकै सिको गर्दैछु। तुलसी भगवान विष्णु मानेर पूजा गरिन्छ, अनि यसको प्रयोगले रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता, पाचन शक्ति, खोकी, कफ, खटिरा, एलर्जी, सौन्दर्य लगायतका कुराहरूमा पनि यसले फाइदा दिने कुरा वैज्ञानिकहरूले पनि प्रमाणित गरेका छन्। शास्त्रमा महाप्रसाद जननी सर्व सौभाग्य वर्धिनी आदि व्याधि हरा नित्यम तुलसी त्वम नमस्तुते भनेको छ शास्त्रमा। सात्विक खानेकुरामा तुलसी यदि मिसाइयो भने प्रसाद बन्छ, महाप्रसाद बन्छ, भगवानको प्रसाद बन्छ। सर्व सौभाग्य वर्धिनी भनेको दुःख सबै हरण भएर जान्छ, सौभाग्य वृद्धि भएर जान्छ। आदि भनेको मनको, व्याधि भनेको शरीरको, सबै रोग निवारण हुने हुनाले प्रत्येक दिन यसको पूजा गर्नु, जल खानु। बाबा, त्यो तुलसी राम्रो कि म तुलसी राम्रो? दुवै मेरो प्राण जत्तिकै भएपछि को राम्रो होला, आफै विचार गर त। के राम्रो जुन, के राम्रो तारा, संसारमै राम्री तिमी। के राम्रो जुन, के राम्रो तारा, संसारमै राम्री तिमी। शिखरै चढे बिर्सन्छन् अरे, नबिर्से माया तिमी। ये त हो माया पिरी, माया ये त हो माया पिरी, ये त हो माया पिरी, माया ये त हो माया पिरी। बाबा, तुलसी हाम्रो लागि त सब थोक रहेछ है। हो नि छोरी, तुलसीमै तिम्रो र मेरो प्राण रहेछ। त्यही त बाबा, प्राण भनेकै आमा रहेछन् है।
हो नि छोरी। उकाली चढ़दा तानौला माया, ओराली झरे समौला, दुख मासु संग संगै झरौला, सुख माया बाँडौला।